नगर न पहिला हात खुट्टा सेक्न नानी जुत्ता चाहिँ अब खोर लाग्यो जुत्ताको हेर त खोर लाग्यो यो ए पोज्दैन पोज्दै गइन्छ पोज्दै पोज्दै गइन्छ के गर्नु ढोका धोइदिएको जुत्ता आयो म त यो छाछु देखेर तना पनि कुचेर केही छैन के हुन्न के हुन्न यस्तै हो अब के हुन्छ यस्तै हो हैन ललिता आँखा भए पो हुन्छ आँखा खुसीमा हाल्दै हिँड्ने हुन्छ कि अलि यता आने यहाँ खुट्टा टटा सम्झनाले पुवा आलुको तरकारी र भात क्वाप खाइरहेको छु बरु यस्तो गाह्रो छ त छन सम्मनाको झन् एकदम छिटो आइहाल्छ दालको तयारी भइरहेको छ यतातिर फेरि मजा स्कुल गएन नि के बार भन्ने थाहा फेरि भन्दा भोलि बिदा टोपी सिधा भोलि बिदा मेरो टोपी सिधा छ कि छैन भाडा मार्ने कार्यक्रम चलिरहेको छ राजुको यस्तो छ हाम्रो यता त राजुको भाडा बाँध्ने कार्यक्रम चलिरहेछ सम्झनाको खानपान चलिरहेछ यतातिर यिनीहरूको पानीमा खुट्टा किन भिजाउनु के बिहान बिहान यसो चिसामा फोहोर गर्ने त म्यामले पनि हेर्नुपर्ने जुत्ता छोराइ छ है अनि खाँच्चै मार स्कुल जाने त सरसफाइ गर्नुपर्छ अरे यस्तो हुन्छ बिहान बिहान हिजो लगाइदिएको कपडा कसले भन्छ धुलामा खेल्छ कुकुरलाई पकड्छ छ्या छ्या